रेलिङ युनाइटेड एसोसिएसनले रेलिङदेखि बिजनबारी जाने मूल सड़क बिहिबारे रेलिङस्थित जीर्ण अवस्थामा रहेकोले गर्दा बाटोको मर्मत गर्ने भएको छ। उक्त बाटो भोलि अनि पर्सि मर्मत गर्ने भएको छ। सोमबारदेखि बाटो पूर्ण रूपमा सुचारू गरिने एसोसिएसनले जनाएको छ भने चालक दाजुभाइहरूले बाटो मर्मत अवधि दुई दिन बन्द गरिने भएकोले गर्दा कसैले पनि वाहनहरू नचलाइदिने निवेदन गरेको छ। यसका साथै क्षेत्रका चालक संगठन, रेलिङ ग्राम पञ्चायत कार्यालय, पुलिस प्रशासन, क्षेत्रीय भारप्राप्त सभासद सतीश पोखरेल अनि सम्बन्धित निकाय आदिलाई पत्राचार गरेर उक्त विषयमा जानकारी गराउने जानकारी समेत एसोसिएसनले जनाएको छ। नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण जनसाधारण, रेलिङ युनाइटेड एसोसिएसनको तर्फबाट हामी न्यानो अभिवादन तपाईँहरूलाई छौँ र विशेष धेरै अन्तराल पछि आज तपाईँहरू समक्ष हामी आएका छौँ। सधैँ तपाईँहरूले हामीलाई फुटबलसँग मात्रै रेलिङ युनाइटेड एसोसिएसन देख्नुहुन्थ्यो, तर रेलिङ युनाइटेड एसोसिएसनले फुटबलसँग थुप्रै सामाजिक कार्यहरू हामीले गर्दै आइरहेका छौँ है। जस्तो कोभिडको टाइममा हामीले धेरै कार्य गऱ्यौँ, जुन चाहिँ कार्यहरू अहिले बखान गरिराख्नु सायद जरुरी छ जस्तो हामीलाई लाग्दैन है। र यसरी सामाजिक कार्य गर्दै जाँदाखेरि यो तपाईँहरूले जुन चाहिँ रेलिङ अनि बिहिबारेको रोड एउटा बाटो एकदमै जीर्ण अवस्थामा पुगेको छ, जुन चाहिँ बाटो भएर दार्जिलिङ, बिजनबारी, सिलिगुडी, सिक्किम थुप्रै ठाउँको यात्रुहरू यहाँबाट यातायात गर्नुहुन्छ है। थुप्रै गाडीहरू चल्ने गरेको छ अनि विभिन्न पाठशालाका, विभिन्न महाविद्यालयका नानीहरू पनि यसै बाटो भएर है जानुहुन्छ। र हामीले के यो दुई चार दिनमा के अब्जर्भ गऱ्यौँ भनेदेखि यो बाटो एकदमै जीर्ण अवस्था भएको कारणले गर्दाखेरि गाडी घोडा कुदाउन एकदमै असहज महसुस भइरहेको छ अनि त्यो गाडीमा कति बिमारी हुन्छन् है, कतिजना स्कुलका नानीहरू, कलेजका नानीहरू हुन्छन् है, कति अशक्त व्यक्तिहरू चढेका हुन्छन् र यो जुन बाटो बिग्रेको छ यसले हामीलाई अस्तिदेखि नै पोलिरहेको थियो र हामीले सरसल्लाह गरेँ र हामीले एउटा यो बाटोलाई दसैँ पनि आइरहेको छ तपाईँहरूलाई थाहा छ है, योभन्दा अगाडि नै हामीले बाटो मर्मत गर्नुपर्छ भन्ने हामीले तय गरेर रेलिङ युनाइट एसोसिएसनले भोलि 9 बजी बिहानदेखि यो बाटो मर्मती गर्ने भएको तपाईँहरूलाई जानकारी गराउँछौँ। अनि विशेष यो प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि भोलि 9 बजीदेखि, भोलि स्याटरडे हो, स्कुल पनि छुट्टी हुन्छ, कलेज पनि छुट्टी हुन्छ अनि अफिसहरू पनि छुट्टी भएको कारणले गर्दाखेरि हामीले कसैलाई पनि ह्याम्पर नपरोस् भनेर स्याटरडे अनि सन्डे यो बाटो मर्मती गर्ने हामीले योजना बनाएका छौँ र यो योजनालाई तपाईँहरूले साकार रूप दिनुहुन्छ है। हुनसक्छ यो दुई दिनमा तपाईँहरूलाई धेरै समस्याहरू पर्न जान्छ, पिर मार्काहरू पर्न जान्छ, तर सधैँको निम्ति समस्याको निवारण गर्नुको निम्ति चाहिँ रेलिङ युनाइटेड एसोसिएसन मैदानमा उत्रेको छ है। तपाईँहरूलाई यो पनि हामी जानकारी गराउँछौँ र विशेष यो दुई दिन चाहिँ भोलि बिहान 9 बजीदेखि सोमबार बिहानसम्म यो बाटो बन्द गरेर हामीलाई सहयोग गरिदिने पनि हामी विशेष यो बिसिआरएमएस है, यहाँको सङ्गठन है, जुन चाहिँ यहाँबाट बिजनबारी जाने, दार्जिलिङ जाने, सिलिगुडी जाने जुन चाहिँ सङ्गठन, चालक सङ्गठन छ, उहाँहरूलाई पनि हामी पत्रचार गर्ने पनि छौँ अनि यो प्रेस मार्फत पनि उहाँहरूलाई जानकारी गराउँछौँ है। साथसाथमा हामीसँग रेलिङ ग्राम पञ्चायत जुन चाहिँ हाम्रो यहाँको लोकल एडमिनिस्ट्रेसन छ, उहाँलाई पनि हामीले जानकारी अगवाई गराइसकेका छौँ र उसरी नै हामीले यहाँका क्षेत्रीय सभासदलाई पनि हामीले जानकारी गराइसकेका छौँ र सँगसँगै हामी प्रशासनलाई पनि हामी जानकारी गराइसकेका छौँ। त्यस कारणले गर्दा यो दुई दिन चाहिँ हामी यो बाटो बन्द गरेर यो बाटोलाई सही तरिकाले मर्मती गरेर कुद्ने लायक हामीले बनाउने एउटा योजना बनाएका छौँ। त्यसको निम्ति यहाँका जुन चाहिँ यस बिहिबारे क्षेत्रका समाजलाई पनि हामी विशेष अनुरोध गर्दछौँ। त्यसरी रेलिङमा दुईवटा समाज छ, उहाँ समाजका सम्पूर्ण जनसाधारणलाई पनि हामी दुई हात जोडेर हामी अपिल गर्न चाहन्छौँ। तपाईँहरूले पनि यो महत् कार्यमा तपाईँहरूले पनि साथ सहयोग गरिदिने अनुरोध गर्छौँ। साथसाथै यहाँ जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, जस्तो साई सङ्गठन भयो, मानव धर्म भयो है, क्रिस्चियन सङ्गठन भयो अनि बुद्धिस्ट सङ्गठन, जति पनि धार्मिक सङ्गठन छन् उहाँहरूलाई पनि हामी दुई हात जोडेर अपिल गर्न चाहन्छौँ। यो एउटा ठुलो कार्य है, एउटा महत् कार्य गइरहेको नगइरहेकोमा तपाईँहरूले पनि फिजिकल रूपमा सहयोग गरिदिनुहुन्छ भनेर हामीले एकदमै आशा साँचेका छौँ र विशेष दुई दिन चाहिँ तपाईँहरूले गाडी बन्द गरिदिएर हामीलाई सहयोग गरिदिने पनि हामी अनि जुन यो जुन चाहिँ यो उकालो छ तपाईँहरूले एकदमै अवस्था तपाईँहरूलाई थाहा छ है। अनि गाडीहरू हामीले टोटली यो बाटो चाहिँ हामीले बन्द गरेको रेलिङ बिजनबारी रोड, तर तपाईँहरू
अल्टरनेटिभ रुट लिन सक्नुहुन्छ, जस्तो भाया खोइजेले भएर तपाईँहरू जानु सक्नुहुन्छ। यदि यता माने भन्ज्याङ जाने गाडीहरू तपाईँहरू यताबाट तल्लो बाटो भाया खोइजेले यता तल्लो बाटो माने भन्ज्याङ जानु सक्नुहुन्छ है। र रेलिङदेखि बिजनबारी जाने बाटो मात्रै है, किनभने यो कमसेकम दुई दिन त सेट हुनु लाग्छ नै है। अब लगाएर गरिस् भन्दा गरे भन्ने मात्रै चाहिँ काम नगरौँ भन्ने एउटा है, किनभने सबै सर्वसाधारणको लागि यो कसैको व्यक्तिगत स्वार्थ नभएर यो सामाजिक स्वार्थ है, सबैको स्वार्थ भएको कारणले गर्दाखेरि दुई दिन चाहिँ तपाईँहरूले यो बाटोलाई त्यो सिमेन्ट सेट हुनु दिनुभयो भनेदेखि चाहिँ यो बाटो धेरै लामोसम्म जान्छ है। बिजनबारीबाट कैचेरीबाट हजुर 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 भाया कैचेरी भएर तपाईँहरू हिँड्न सक्नुहुन्छ हुन्छ। अनि यो जुन चाहिँ यो दुई दिनलाई दुई दिनमा हुने यो जुन चाहिँ तपाईँहरूलाई जुन चाहिँ प्रब्लम हुन्छ त्यसको निम्ति हामी क्लबको तर्फबाट अगावै तपाईँहरूसम्म क्षमा चाहन्छौँ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ, सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800866855।